सध्वं संवदध्वं शम्भो मनांसि जानतां देवाभागं यथा पूर्वे संजनाना उपासते। ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरुवे नमः। नमस्कार। सनातन धर्म, संस्कृति, सदाचार, कर्तव्यप्रति अभिप्रेरित हुनुभएर यस प्रातकालीन सत्सङ्गमा श्रीकृष्ण वाणी सुन्न, श्रीमद् भगवत गीताको सत्सङ्ग गर्न उपस्थित हुनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक नमन, नमस्कार। राष्ट्रलाई अहिले सदाचारी नेतृत्वको, सदाचारी जनताको, सदाचारी समाजको र कर्तव्ययुक्त भएका विद्वानहरूको बहुतै खाँचो छ। हामीलाई थाहा छ नेपाल ऋषिमुनिको देश हो, नेपाल वशिष्ठको देश हो, नेपाल ऋषभदेशको देश हो, नेपाल बुद्धको देश हो, नेपाल कपिलको देश हो, नेपाल यहाँ यो भूगोलभित्र भएका सम्पूर्ण नागरिकहरूको आफ्नो एकमात्र बहुमूल्य निवास स्थान हो। नेपालको संस्कृति ऋषिहरूद्वारा हजारौं वर्षको तपस्याले अभिनिर्मित भएको। हामी ती आर्य अर्थात् श्रेष्ठ ऋषिमुनिहरूका सन्तान हुन्, जसले सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्, अर्थात् संसारको कमिलो पनि दुखी नहोस् भन्ने ज्ञान विश्वमा बाँडेर गए। आज नेपाललाई त्यस्ता ऋषि मन भएका, मुनि मन भएका, बुद्ध मन भएका, महावीर मन भएका मनीषीहरूको, नेताहरूको, जनताहरूको खाँचो छ। नेपालमा धेरै प्रकारका प्रयोग भएका छन्, देश विदेशीहरूले धेरै प्रयोग गरेका छन्। आज हामी त्यसबाट वास्तवमै आहत भएका छौँ, दुखी भएका छौँ। श्रीमद् भगवत गीताको अनुसार कर्तव्य गर्यौं, कर्म गर्यौं भनेदेखि अवश्य पनि नेपाल राष्ट्रको सम्पदा, नेपाल राष्ट्रको वैदिक बौद्ध जैन संस्कृतिको उदात्तता विश्वको लागि शान्तिको मार्ग, सन्तुष्टिको मार्ग, अन्तिम विकासको, प्रगतिको मार्ग ठहरिनेछ। त्यो ऋषि मार्गलाई हामीले नेतृत्व लिनुपर्छ। हामीले त्यो ऋषि मार्गको स्वामित्व ग्रहण गरेर विश्वलाई भन्नुपर्छ, हे विश्वका मान्छे हो, यदि शान्ति चाहन्छौ, प्रगति चाहन्छौ, सन्तुष्टि चाहन्छौ, सुख चाहन्छौ भने ऋषिका ती अजेय उपदेशहरू, जसले वसुदैव कुटुम्बकम, सम्पूर्ण विश्व ब्रह्माण्ड नै मेरो निजी घर हो भनेर उद्घोष गर्छन्, त्यो राष्ट्रियतालाई अपनाउनु पर्ने हुन्छ। अर्जुन ब्रह्मार्पणं ब्रह्महविः ब्रह्माग्नौ ब्रह्मणाहुतं ब्रह्मैव तेन गन्तव्यं ब्रह्म कर्म समाधिना। ब्राह्मणले अग्निमा हवन गरेको घिउ चाहिँ ब्रह्ममय भावनायुक्त मानिसका सम्पूर्ण कर्महरू ब्रह्ममय नै हुन्छन्। जब हामीले सम्पूर्ण विश्वलाई आफू सरह प्रतिबिम्बित गर्छौं, आफू सरह ठान्छौं, सहोदर दाजुभाइ
का रूपमा लिन्छौँ, त्यसपछि त यो विश्व एको सत् विप्रा बहुधा वदन्ति, यद्यपि यो विश्व एउटा देखिन्छ, एक परमेश्वरको अवतरण हो, त्यही परमेश्वरको अनेकता हो। त्यही भएर को मेरो को पराया। त्यही भएर यहाँ माथिल्लो भनिएको छ कि जब तपाईँले यो कुरालाई आत्मा अभिचिन्तन गर्छौँ, हामी आत्मसात गर्छौँ, ऋषि वाक्यहरूलाई आत्मसात गर्छौँ, तत्कालै हाम्रो मनमा तेरो र मेरो विचारबाट मुक्त हुन्छ। अब अमेरिका जाने भिजा किन चाहियो? नेपालमा सम्पूर्ण विश्व नै एउटा इकाइ भन्दछ र त्यो एकाइभित्र 7.5 करोड 7.5 अरब मान्छे छन् र त्यो इकाइ त्यसै ब्रह्म परमेश्वरको एक्सपेन्सन भएको नाताले सबै सहोदर परिवार हो। यही नै ब्रह्मको भावना हो। ब्रह्मार्पणम, मैले आफ्नो चेतना, आफ्नो बुद्धि, आफ्नो सम्पत्ति प्रयोग गर्छु, तर त्यो ब्रह्मको ठानेर प्रमाण गर्छु र जति जे ग्रहण गरिरहेको छु र मैले जे जति दिएको छु त्यो ब्रह्मकै हो। मेरा हरेक कर्महरू, मेरा हरेक वाक्यहरू यज्ञ हुन्, किनभने म एउटा ब्रह्मको अंशको रूपमा, ब्रह्मको अविभाज्य अंशको रूपमा ब्रह्म कर्म अर्थात् शास्त्रका निर्देशन अनुसार कर्म गर्दैछु। म अभिप्राप्त फलबाट सन्तुष्ट छु। म तेरो र मेरो विचारबाट उन्मुक्त छु। मलाई कुनै प्रकारको ईर्ष्या छैन, लाभ हानिप्रति मेरोको अभिरुचि छैन, म आसक्ति रहित छु र म कर्मफलको चाहनाबाट पनि मुक्त रहेको छु र यो ज्ञान म भित्र स्थिर भएको छ र मैले जे जति गरेको छु मूलतः त्यो ब्रह्मकै अंशका रूपमा ब्रह्मका लागि नै मैले मेरा कर्तव्यहरू सम्पादन गरिरहेको छु भन्ने जब चेतना आफैमा बलवती हुन्छ, बलवान हुन्छ, त्यति बेला हाम्रो राष्ट्र सगरमाथा चाहिँ सबैभन्दा अग्लो ठाउँमा उभिए चाहिँ हाम्रा वैचारिक उदात्तको कारणले विश्वका मान्छेहरू हामीसँग धुम्मिने छन्। किनभने उनीहरूसँग समस्या छ, हामीसँग समस्याको समाधान छ। तर दुर्भाग्यवश हामी केवल अर्काको नक्कल गर्नमा, खास गरी पश्चिमाहरूको नक्कल गर्नमा केन्द्रित रह्यौँ। अहिले त यहाँसम्म छ कि उनीहरूले जे अङ्ग्रेजीमा बोलिदिए जे पनि विद्वत्ता ठहरिने नेपालीमा नेपालका अन्य जात जातिहरूका स्थानीय भाषामा बोलिदिए भनेदेखि त्यो चाहिँ पाखे ठहरिने यस्तो मानसिकताको विकास भइरहेको छ र नियोजित रूपमा हाम्रो नेतृत्वसँग मिलेर उनीहरूले हामीलाई हाम्रो धर्म संस्कृति र यो उदात्त चेतना, वसुधैव कुटुम्बको चेतना, सर्वे भवन्तु सुखिनको चेतना, भद्रं कर्णेभिको चेतनाबाट हामीलाई टाढा लगिँदैछ। दैवमेवापरे यज्ञं योगिनः पर्युपासते, ब्रह्माज्ञापरे यज्ञं यज्ञेनैवोपजुह्वति। केही योगीहरू थरीथरीका यज्ञ गरेर राम्रोसँग देवताहरूको आराधना गर्छन् भने अरू चाहिँ ब्रह्मरूपी यज्ञाग्निमै आहुति चढाउँछन्। किनभने एको ब्रह्म सद्विप्रा वदन्ति, एउटा ब्रह्म आफूलाई अनेक रूपमा एक्सपेन्सन गर्छन्। हाम्रो चाहिँ बहुल समाज हो। हाम्रो वैदिक सनातन धर्ममा अनेकौँ सम्प्रदायहरू छन्, अनेकौँ विश्वासहरू छन्, तिनी सबै मिलेर हिन्दू धर्म बन्छ। हिन्दू वैदिक सनातन धर्म कुनै एउटा को तुलना कुनै एउटा क्रिस्चियन, कुनै एउटा किताबलाई मान्ने इस्लामसँग गर्न मिल्दैन। यहाँ चाहिँ हजारौँ हजार आध्यात्मिक ग्रन्थहरू छन्, हजारौँ पन्थहरू छन्, तर यिनी सबैको गन्तव्य भनेको ब्रह्म, एउटा ब्रह्म। त्यहीँबाट यिनी निस्कन्छन्, त्यहीँ यिनीहरूको विलोपन हुन्छ। भनेपछि फरक फरक तरिकाले फरक फरक योगीजनहरूले आराधना गर्छन्। अन्ततः त्यो आफूलाई, आफ्ना कर्तव्यहरूलाई, आफ्नो चेतनालाई, आफ्नो बुद्धिलाई, आफ्नो विवेकलाई
त्यसै ब्रह्ममा लगेर समावित गर्छन् र मोक्ष प्राप्त गर्छन्। आजको वैश्विक आवश्यकता भनेको विश्वभरिका मान्छे मात्रै होइन, पशुसँग पनि सहृदयताको विकास गर्नु। सहृदयता भनेको उसको हृदय, ऊ पनि भावनात्मक प्राणी हो, उसलाई पनि खानपिनको आवश्यकता पर्छ, उसलाई पनि निद्राको आवश्यकता पर्दछ, ऊ पनि डराउँछ, ऊ पनि मृत्युबाट डराउँछ र उसले जसरी आत्मसम्मान चाहन्छ त्यो आत्मसम्मान मैले पनि चाहन्छु। र यदि मैले आफू दोस्रोलाई सम्मान गरेँ, उसको अधिकारको पूर्ण सम्मान गरेँ भनेदेखि मेरो कर्तव्य पालना हुन्छ र यो विश्व स्वर्ग बन्दछ। स्वर्गमा जानु पर्दैन, हामी मरेपछि स्वर्गमा जानु पर्दैन, यही विश्व नै हाम्रो स्वर्ग बन्दछ। श्रोतादीनिन्द्रियाण्यन्ये श्रोत्रादीनिन्द्रियाण्यन्ये संयमाग्निषु जुह्वति शब्दादीन् विषयान्य इन्द्रियाग्निषु जुह्वति। केहीले कान आदि इन्द्रियहरूका शब्द आदि गुणहरू आत्मसंयम रूपी अग्निमा हवन गरेका हुन्छन् भने अर्का थरीले आफ्ना सम्पूर्ण इन्द्रियहरू नै अग्निमा। यहाँ अग्निको अर्थ चाहिँ ज्ञान हो है, ज्ञानाग्नि हो। यो ज्ञान रूपी अग्निमा जब जन्म मृत्यु जरा व्याधिमा हामी सम्पूर्ण संसार एक छौँ भनेदेखि जीवको रूपमा पनि त ईश्वरीय सत्ताका साना अंशका रूपमा हामी एकै छौँ। फेरि मेरो तेरो, तँ फलानु जातको, म फलानु जातको, तँ तल्लो जातको, म माथिल्लो जातको, तँ अमेरिकन, म नेपाली, म भारतीय, ऊ भारतीय, ऊ चाइनिज। यसको चेतना किन? र ऋषिमुनिहरूले तहगत रूपमा, क्रमिक रूपमा अभ्यास गरेर तेरो मेरोपनको, ईर्ष्याको जुन फलासाको जुन क्रमहरू छन् त्यसलाई भङ्ग गरिदिएका छन्। र यो मार्गमा जो कोही हिँड्न सक्छ, जो कोही पनि हिँड्न सक्छ, तर भित्र भगवानप्रति दृढ आस्था र सन्तुष्टिको अभ्यास, मेरो र तेरोपनबाट छुटकाराको अभ्यास, ईर्ष्या रहितको अभ्यास, समतामूलक दृष्टिकोण विकास गर्ने अभ्यास र आसक्ति रहित जीवनको अभ्यास र कर्मफल मुक्त कर्मको अभ्यास गरेपछि क्रमशः हामीले यो ब्रह्म साम्युज्य ब्रह्म अवस्थालाई प्राप्त गर्न सक्छौँ। इन्द्रियहरूले इन्द्रिय काम गर्छन्, तर इन्द्रियलाई नियन्त्रण गर्ने त विवेक हो नि। त्यो विवेकले इन्द्रियहरूको अति कामुकता, अनावश्यक रूपमा त्यो पनि चाहियो इच्छा जागृत गर्छ कि इन्द्रियहरूले, त्यो कामुकतालाई नियन्त्रण गर्ने र त्यो कामुकता जगाउने मन जुन छ त्यो भावनाका रूपमा हामीसँग छ। भावना नै मन हो वास्तवमा, र त्यो भावनालाई सार्वभौम बनाउने, विश्वभित्र इन्सर्ट गरेर त्यसलाई चाहिँ सहृदयताको सम्बन्ध विकास गर्ने भनेदेखि हामीले आफ्नो जुन अकर्तव्य थियो नि माथिको, अकर्त कर्मणो ह्यापी बोधव्यम च विकर्मण, अकर्म जुन अकर्म विकर्म थियो नि त्यसलाई चाहिँ हामी ज्ञान रूपी अग्निमा दाहित गर्न सक्छौँ, समर्थ हुन्छौँ। र यो संसार मात्रै होइन, तपाईँ मात्रै होइन, यो सम्पूर्ण संसार सुखी, सन्तुष्ट र सदाचारी बन्छ। यो विश्वको कल्याण हुन्छ। पुनश्च श्रीमद् भगवत गीताको यो पूरित सत्सङ्गका क्रममा आसन्न 2079 सालको परम पावन नववर्षको अवसरमा सम्पूर्ण देशवासी, गीता प्रेमी बन्धुहरूमा, आत्मनहरूमा
हार्दिक शुभकामना व्यक्त गर्दछु। भगवान श्रीकृष्णले, भगवान श्री राधारानीले, भगवान श्री पशुपतिनाथले, जगदम्बिका पर्वतनन्दिनी पार्वतीले, जगतजननी सीताजीले हाम्रो सदैव भलो चिताउनुहुन्छ। उहाँको आशीर्वाद हामीलाई लागिरहनेछ र सम्पूर्ण न्युज नेपाल टेलिभिजनको परिवारको तर्फबाट यहाँहरूलाई पुनश्च नववर्षको हार्दिक शुभकामना व्यक्त गर्दछु। खुसी रहनुहोस्, प्रसन्न रहनुहोस्, स्वस्थ रहनुहोस् र त्यो रहनको लागि प्रसन्न हुने बाटो, स्वस्थ रहने बाटो, जीवनशैलीलाई अपनाउनुहोस्। पशुपतिनाथले हामी सबैको कल्याण गर्नुहुनेछ। नववर्षको पुनश्च शुभकामना। हस्त नमस्कार।